हेलो एभ्रिवान। आज चाहिँ हामीले मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्डको बारेमा डिस्कस गर्छौँ। यो इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक फिल्डमा पठाउँदा कस्तो प्रभाव पर्छ हो त हेर्छौँ है त। म पहिला फिगर गराउँछु। मैले यहाँ फिगर गराएको छु। म यो फिगरलाई एक्सप्लेन गर्छु है त। मैले पहिला एउटा बक्सा लिएँ अथवा कन्टेनर लिएँ, त्यसमा मैले चार्ज ब्याट्री जोडेपछि एउटामा पोजिटिभ चार्ज आयो, एउटामा नेगेटिभ चार्ज आयो होइन। मैले यहाँ एउटा इलेक्ट्रोनबाट मैले यहाँ इलेक्ट्रोन लिएँ है। मैले इलेक्ट्रोनलाई यहाँबाट फालेँ। अब इलेक्ट्रोन खासमा जानुपर्ने त सिधै हो, किनकि इलेक्ट्रोन त सिधै जान्छ नि त पठाएपछि त यसो जाने। तर यहाँ पोजिटिभ चार्ज छ, इलेक्ट्रोन फेरि नेगेटिभ चार्ज भनेपछि यो तल त आउने, यसले अपोजिट गर्छ, यसले एट्र्याक्ट गर्छ भने चाहिँ यो जानुपर्ने सिधा, तर बिस्तारै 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 माथि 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 हुँदै जाएर डिफ्लेक्ट हुँदै हुँदै जान्छ क्या। जानुपर्ने सिधा हो। त्यही भएर हामीले इलेक्ट्रोन पठाउँदा पोजिटिभ चार्जतिर एट्र्याक्ट भयो नि त। अनि एट्र्याक्ट भएपछि यसरी माथि माथि डिफ्लेक्ट हुँदै गयो है त। अब हामीले एउटा पोइन्ट मानौँ, यहाँ पोइन्ट हुँदा यहाँ हामीलाई पिएक्स कमा वाई एउटा पोइन्ट मानौँ। अनि यो पोइन्टमा हुँदा कस्तो प्रभाव देखाउँछ त यसलाई हामीले कसरी क्यालकुलेट गरिन्छ भने हामीले फर्मुला डिराइभ गरियो। हामीले त न्युमेरिकल पनि एकदम काम लाग्छ। अनि मैले केसेसहरू पनि गर्छु है त। सुरुमा हामीले एउटा फर्मुला जान्नु पर्यो। यो हामीलाई थाहा पनि इलेक्ट्रिक फिल्ड भनेको भोल्टेज बाई डिस्टेन्स हो। हामीले यो जान्नु पर्यो, यो भर्टिकल इलेक्ट्रिक फिल्ड हुन्छ हो कि होइन। अनि यो दुईटामा इलेक्ट्रिक फिल्ड लगाएको यति हुन्छ। अनि हामीले सर्टेन पोइन्ट जान्नुपर्छ। अनि हामीलाई फोर्स इलेक्ट्रिक फिल्ड भनेको फोर्स अपन चार्ज हो। हामीलाई यो फर्मुला चाहिँ चाहिन्छ है त। अनि हामीले यहाँ कन्सिडर गरौँ, कन्सिडर होरिजेन्टल बीम अफ लाइट होरिजेन्टल बीम अफ इलेक्ट्रोन moving with velocity v is allowed to enter into uniform electric field है त। हामीले त्यो फर्मुला जान्नुपर्छ। अनि युनिफर्म इलेक्ट्रिक फिल्ड, अब यसमा लागेको जुन यो भर्टिकल फोर्स हुन्छ नि, भर्टिकल फोर्स चाहिँ कति हुन्छ भन्दा हामीलाई फोर्स भनेको यहाँ निकाल्न मिल्छ। फोर्स भनेको हामीले अब हामीले एउटा इलेक्ट्रोनको मात्र लिएछौँ नि त, तर हामीले क्यू को ठाउँमा ई लेख्न पाइन्छ है। कसरी भन्दा क्यू इज इक्वल्स टु एनी हो। अनि यहाँ हामीले एउटा लेखौँ भने एउटा इलेक्ट्रोन पठाउँछौँ भने चाहिँ हाम्रो क्यू र ई इक्वल हुने भयो। भनेपछि मैले यहाँ फोर्स पनि ई लेख्न पाएँ। भनेपछि फोर्स भनेको के हुने भयो भन्दा हो यो हुने भयो एफ भनेको ई इन्टु ई। अब हामीले फर होरिजेन्टलको लागि लियौँ है त। अब होरिजेन्टलको लागि लियौँ है त। होरिजेन्टलको केसमा कस्तो हुन्छ, होरिजेन्टल भनेको त यो एउटा गएको भेक्टरलाई चाहिँ हामीले दुई टुक्रा गराउन मिल्छ नि, एउटा भर्टिकल एउटा होरिजेन्टल। होरिजेन्टल भनेको त यो भयो। अब यसमा हाम्रो फोर्स चाहिँ लाग्दैन भनेपछि बट देयर इज नो होरिजेन्टल फोर्स acted along x axis, so भेलोसिटी त्यहाँ अनडिफ्लेक्टेड हुने भयो, अनडिफ्लेक्टेड अथवा अनएफेक्टेड। भनेपछि एक्सिलेसन अब भेलोसिटी नै केही चेन्ज भएन भने त एक्सिलेसन त जिरो हुने भयो। भनेपछि हामीले एएक्स इज इक्वल्स टु 0 लेख्न पायौँ। हामीले 11 क्लासमा प्रोजेक्टाइलको केस पनि गराएको थियौँ नि। त्यति बेला हामीले प्रोजेक्टाइलमा फाल्ने बेलामा हाम्रो त्यति बेला होरिजेन्टलमा फोर्स लागेको हुँदैन, त्यो हामीले त्यहाँ एक्सिलेसन पनि 0 लेख्थ्यौँ। हो त्यही हो, यहाँ पनि ठ्याक्कै त्यही केसेस हुन्छ। अनि त्यही भएर हाम्रो एक्सिलेसन 0 हुन्छ, किनकि होरिजेन्टलमा फोर्स नै लाग्दैन। अनि भेलोसिटी अनएफेक्टेड भएपछि एक्सिलेसन चेन्जै भएन, भनेपछि एक्सिलेसन हुँदै भएन भेलोसिटी चेन्ज नभएपछि होइन। अब भने हामीले त्यति बेला इक्वेसन लेखौँ। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दा चेन्ज नभएपछि त युएक्स पनि यु नै हुने भयो अथवा युएक्स भी नै हुने भयो। चेन्ज नै भएको छैन नि त, कस थीटा साइन थीटा लाउनै परेन, किनकि चेन्जै भएको छैन। हामीले होरिजेन्टलको मात्र केसमा लेछौँ होइन।
कस थीटा लाए पनि प्लेनमा छ के कस 0 भनेको 1 हुन्छ के अनि कस 0 1 भनेपछि हाम्रो भी नै रह्यो हैन। भी कस थीटा हुन्छ नि त यता होरिजन्टल यता भी कस थीटा यता भी sin थीटा। अनि भी कस थीटामा थीटा 0 भएपछि 1 नै लाग्यो, म चाहिँ भी को भी नै भयो हैन। अनि त्यसपछि हामीले उसको लागि लियौँ के अरे भर्टिकलको लागि लियौँ। भर्टिकलको केसको लागि अब भर्टिकलकोमा त भर्टिकलको लागि त अब जस्तै अब इलेक्ट्रोन त यता होरिजन्टलतिर गएको छ भने चाहिँ यता भर्टिकल त ल्याउने भने चाहिँ भी 0 हुने भयो। अनि एक्सेलरेसन कुरा गर्दा चाहिँ एक्सेलरेसन भनेको हामीले f/m लेख्न पाउँछौँ। जस्तै f = m हो नि, भनेपछि यहाँ ay लेखौँ है त भर्टिकलको लागि। ay भनेको त f/m हो। अनि f भनेको हामीले भर्खर इक्वेसनमा निकाल्यौँ, e हो, क्यापिटल इलेक्ट्रिक फिल्ड e हो, q = e हुन्छ नि त त्यतिले ne हुँदा। अनि त्यो हामी भर्खर उता निकाल्यौँ भनेपछि f भनेको e/m भयो। यो एक्सेलरेसन भयो है त। अब हामीले होरिजन्टल केसको लागि फर्मुला लगाऊँ। हामीलाई एउटा हामीले प्याराबोलामा नि प्याराबोला रे प्रोजेक्टाइलमा त्यही फर्मुला लगाएको थियौँ इक्वेसन अफ मोसनको। होरिजन्टलको लागि लेखौँ है त भन्छ s = ut + हाफ t स्क्वायर हो हामीलाई फर्मुला। भनेपछि हामीले x को लागि लेखौँ भने हामीले uxt लेखौँ अनि यो लेखौँ यहाँ लेख्न पाइ sx भनेको हामीले x नै युज गरौँ हैन। अनि हामीले पहिला यो यसको केस लेखौँ नि त, यताबाट गएको केस लेख्छौँ नि त। अब हामीले p लाई पोइन्ट गरेको थियौँ नि, हो त्यसमा हामीले यो केस लेख्यौँ भनेपछि ux भनेको हामीले यहाँ लेख्न सक्छौँ v मानेछौँ v अनि टाइम भनेको त टाइम नै भयो प्लस अनि ax भनेको यहाँ 0 हुन्छ किनकि एक्सेस लागेको हुन्छ vt भयो। भनेपछि हामीले यहाँ t भनेको x/v लेख्न पायौँ। भनेपछि हामीले एउटा फर्स्ट इक्वेसन मानौँ है त। अनि त्यसपछि फेरि भर्टिकलको लागि हेरौँ। भर्टिकलको लागि पनि हामीले यही इक्वेसन लाम sy = uyt + हाफ ayt स्क्वायर। अनि यसमा ui के हुन्छ हामीले ui अथवा vy यहाँ ui लेखौँ। आखिर त भ्यालुसिटी नै हो नि त। भनेपछि ui हामीलाई 0 हुन्छ भनेपछि यहाँ y = अब ui भनेको 0 भने चाहिँ 1/2 ay भनेको हामीले भर्खर निकाल्यौँ e/m अनि t को t भनेको हामीले x/v आहा भन्छ x²/v² को हैन। बड हामी त्यसपछि हामीले यहाँ इक्वेसन निकालौँ दैट इज भनेर। अब हाम्रो के आएको छ भने मैले फेरि रिपिट लेख्छु 1/2 e/m x²v² है त। अब हामीले यहाँ के हेर्न सकिन्छ भन्दा 1/2 e/m र x² छ नि अथवा v², यसलाई हामीले x² लेट गरौँ है त। हो यो त कन्स्ट्यान्ट हो, मतलब एउटा लागै हुन्छ। यो इलेक्ट्रिक फिल्ड पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट हो, मास पनि कन्स्ट्यान्ट, भेलोसिटी पनि कन्स्ट्यान्ट हो, युनिफर्ममा गइरहेको छ भने चाहिँ कन्स्ट्यान्ट हुन्छ। भनेपछि हामीले यसलाई कन्स्ट्यान्टलाई के लेखौँ y = kx²। अब यो हाम्रो के को इक्वेसन आयो भन्दा प्याराबोलाको इक्वेसन आयो। हामीले म्याथमा पनि पढेको थियौँ y = kx² भनेको नै इक्वेसन अफ प्याराबोला भन्छ। यसले के रिप्रेजेन्ट भन्दा इट रिप्रेजेन्ट इक्वेसन अफ प्याराबोला है त। इक्वेसन अफ प्याराबोला इक्वेसन त यहीँसम्म हो। हामीलाई इक्जाममा आयो भने y निकाल्न भन्यो भने जस्तै भर्टिकल डिस्प्लेसमेन्ट निकाल्नु भन्यो भने हामीले फर्मुला त यही लाउने हो। अनि प्रुफ गर्न भने हामीले इक्वेसन अफ प्याराबोलासम्म प्रुफ गर्न पर्छ है त। अनि त्यसपछि अब हामीले केसेसहरू लियौँ। जस्तै फर्स्ट केसेसमा जस्ट पासेस अथवा ग्रेजेज आउट अथवा इमर्ज आउट यो भयो भने चाहिँ यहाँ हेरौँ यहाँ यो गरौँ यो x भयो के अरे अनि यो y भयो। हामीले x र y यही गरेको हैन। अनि त्यसपछि अहिले मैले यहाँ जस्ट ग्रेजेड आउटकै फिगर गराएको छु। ठ्याक्कै यहीँबाट पास भयो कहिलेकाहीँ त यहाँ आउँदा हो यहाँबाट पनि पास हुनसक्छ नि। यदि यही पोइन्टबाट पास भयो भने यो x भनेको यो जुन छ नि यो x र यो d इक्वल हुन्छ नि त। त्यति बेला जस्ट पास अथवा जस्ट ग्रेजेड आउट भएको बेलामा यहीँबाट गयो के टुप्पैबाट गयो भने त्यति बेला x = d हुन्छ। हामीले यही कन्डिसन लगाऊँ x = d हुन्छ। अब यो आउँदा चाहिँ यो फर्मुलामा चाहिँ कस्तो असर पर्छ है त। जो हेरौँ
यहाँ हामीले y इज इक्वल्स टु 1/2 EEMB स्क्वायर बाई डी स्क्वायर लेख्न पायौँ। यहाँ एक्स स्क्वायरको सट्टा हामीले एक्स इक्वल टु डी भयो नि, जस्ट ग्रेडेड टुप्पाबाटै गएपछि एक्स र डी इक्वल हुने भयो भनेपछि यहाँ डी स्क्वायर भयो। यो हाम्रो एउटा केसेस भयो है त। यही यहाँ राख्न नै मिल्छ। यसलाई हामीले y इज इक्वल्स टु 1/2 EE/m अनि एक्स इक्वल्स डी स्क्वायर बाई बी स्क्वायर। आखिर एउटै हो यो र यो इक्वेसन है त। इक्जाममा आयो भने जस्ट ग्रेडेड अथवा जस्ट पासेस आउट आयो भने हामीले यसरी गर्न सक्छौँ। हामीले न्युमेरिकल पनि गर्छौँ यसको, त्यति बेला थाहा भइहाल्छ एक्स इक्वल्स टु डी गर्ने भनेर जस्ट ग्रेडेड आउट अथवा जस्ट पासेस आउट भएको बेलामा। अनि त्यसपछि जस्ट पासेस आउट जस्ट ग्रेडेड आउट अथवा अनि यो मिडियमबाट गयो है त। यदि मिडियमबाट गएको भन्यो भने क्वेसनले मिडियमबाट गयो भने यो y इज इक्वल्स टु हुन्छ नि, मैले सर्ट ट्रिक पनि लेखेको छु एन्सर चेक गर्नलाई, d/2 हुन्छ के। यो भनेको होल डी स्मल डी है, यो होल डी हो। अनि जुन यो भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ नि, यो त भर्टिकल डिस्प्लेसमेन्ट हो y भनेको। भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ यसको आधा हुन्छ। यदि मिडबाट गयो भने त डिस्टेन्स आधा हुन्छ। हामीले डाइरेक्ट फर्मुला लाउन नि मिल्छ y इज इक्वल्स टु d/2, तर 3 मार्क्समा आउन सक्छ नि त। अहिले न्यू सिलेबस हुन्छ 3 मार्क्समा अथवा 4 मार्क्समा आउन सक्छ हो। त्यति बेला हामीले डाइरेक्ट होरिजेन्टल डिस्प्लेसमेन्ट भर्टिकल डिस्प्लेसमेन्ट निकाल्नु भने हामीले y इज इक्वल्स टु d/2 डी को भ्यालु त यो ला भने त एक लाइनमा आउँछ। यो त हामीले इन्ट्रान्समा गर्ने हो। इन्ट्रान्समा गर्ने बेला अथवा एन्सर चेक गर्ने बेला y इज इक्वल्स टु d/2 गर्नु ठ्याक्कै मिलेको हुन्छ त यो होरिजेन्टल भर्टिकल डिस्प्लेसमेन्टसँग। एक लाइनमा गर्न त भएन नि त, त्यही भएर हामीले यो फर्मुला युज गरेको हो। अनि डिफ्लेक्सन भन्यो भने हामीलाई त्यही ठ्याक्कै प्रोजेक्टाइलकै नै हो। टेन थीटा भनेको VXY VY नै हुन्छ है त, VY/VX नै हुन्छ यो इमर्जेन्स भएको है त। अनि त्यसपछि रिजल्टेन्ट सोध्यो अरे। रिजल्टेन्ट भेलोसिटी कति हुन्छ भन्दा मैले फिगरमा लेखेको छु। यहाँसम्म गयो, अब यो भीले गयो अनि हामीले तोड्न आउँछ नि। हामीले 11 क्लासमा नि गरेको एउटा भेलोसिटीलाई एउटा भेक्टरलाई तोड्न आउँछ नि दुईटामा, एउटा कस थीटा र एउटा साइन थीटामा। त हामीले यहाँ VX र VY मा तोड्यौँ नि हो। त्यस्तै रिजल्टेन्ट नै यही हुन्छ, VX√, VX को होल स्क्वायर प्लस VY को होल स्क्वायर। भनेपछि VR को रिजल्टेन्ट कति हुन्छ भन्दा VX को होल स्क्वायर प्लस VY को होल स्क्वायर हो। यसरी चाहिँ हामीले प्रुभ गर्न सकिन्छ। यो केसेस चाहिँ हामीलाई न्युमेरिकलमा एकदम काम लाग्छ, हामीले गर्छौँ। त्यति बेला त्यहाँ हेर्नु होला। आजलाई यति, थ्याङ्क यू।